कृषि मन्त्रीलाई दिएको खाजाको प्याकेटमा किरा भेटिएपछि हलचल मचिएको छ। राजधानीको त्रिपुरेश्वर स्थित चर्चित मिठाई पसल बागमती स्वीट्सले उपभोक्ताको स्वास्थ्यमाथि कतिसम्म लापरवाही गर्छ भन्ने कुराको एउटा भयावह नमुना हो यो। वनस्पति विभागको 66औं वार्षिक उत्सवका अवसरमा प्रमुख अतिथिको रूपमा उपस्थित कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीलाई दिएको ड्राई फ्रुट्सको प्याकेटमा जिउँदा किराहरू सल्बलाइरहेको फेला परेपछि कार्यक्रम स्थलमा खैलावैला मचिएको थियो। मन्त्रीको प्रत्यक्ष निर्देशन लगतै खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण विभाग र जिल्ला प्रशासन कार्यालय काठमाडौँको संयुक्त टोलीले बागमती स्वीट्सको उत्पादन केन्द्र र बिक्री कक्षामा आकस्मिक छापा मारेको थियो। अनुगमनका क्रममा उक्त पसलको भान्सा र भण्डारणमा न्यूनतम सरसफाई समेत नभएको र गुणस्तरहीन अवस्थामा खाद्य सामग्री राखिएको भेटिएपछि प्रशासनले तत्कालै उक्त पसलको उत्पादन र बिक्री वितरणमा पूर्ण रोक लगाउँदै सिलबन्दी गरेको छ। मन्त्रीलाई त किरा खुवाउनेले सर्वसाधारणलाई के खुवाउँछन् होला भन्दै मन्त्री चौधरीले जनस्वास्थ्यसँग खेलवाड गर्ने जोसुकैलाई पनि कानूनको कठघरामा उभ्याउने दृढता व्यक्त गरेकी छन्। नाम चलेका ब्रान्डहरूले देखाएको यो हदसम्मको लापरवाहीले गर्दा अहिले सामाजिक सञ्जालमा उपभोक्ताहरूले कडा आक्रोश पोखिरहेका छन्।